घनघोर जङ्गलको बिचमा आएको छौँ हामी चाहिँ। यतातिर चाहिँ भालुको पनि एकदम डर हुन्छ है, भालुहरू पनि भेटिने सम्भावना एकदम धेरै। हाई होइ गर्दै कराउँदै हिँड्नुपर्छ अनि परपरै भाग्छ। यहाँ चाहिँ च्याउ चाहिँ विभिन्न च्याउहरू पाउँछौँ हामीले पाउन चाहिँ होइन, तर अब कतिपय च्याउहरू चिनिँदैन विशेष हामीले खाने चिन्ने च्याउ भनेको चाहिँ दुधे च्याउ, पहेँलो च्याउ, रातो च्याउ, अनि फेम्मर च्याउ, अनि अर्को के अरे मर्त्युङ च्याउ, कुखुरे, लामखुट्टे च्याउ, यति चाहिँ हामीले चिनेर खाने गर्छौँ। अरू पनि हुन्छ च्याउ चाहिँ। च्याउ भनेपछि ज्यान पाक्नु पनि तयार छ यो मान्छे चाहिँ। च्याउ टिप्दैछन् केटाहरू, हाम्रो भाइ भत्तिजहरू हुन्, भाइ भत्तिजहरू केटाहरू, यो भत्तिजी केटो, त्यो भाइ केटो। उभौलीमा हो त्यो पाखामा तल पुगेर त्यो पाँच बजी दुध च्याउ हुन्छ त्यहाँ काकल थाहै छ नि, जा नि त तुई जा, भुट्याएर जा दुई जा, दुध च्याउ हुन्छ त्यो पाँच बजी एकजना आउँदो। पहेँलो च्याउ चाहिँ यहाँ हामीले चन्नै चन्नै देख्न सक्छौँ। खोइ त बाटो ए ए पहेँलो रहेछ मैले त हालिदिनँ क्या, तैँले हालेको छैन हुँदैन। एकदमै दाम दाम च्याउ सुविधा छ,
मजाले त्यसरी हेर्दो रहेछ उत्यो एकदम एकदम मेरो कति छ कति बाजे कति साल जति छ दुई तिन दुई तिन छ भनेपछि पाँच किलो जति होला यहाँ कति चार किलो तिन किलो जति होला